भक्तपुर बालकोटका सुजिन श्रेष्ठ मैनको मूर्ति बनाउन ध्यानमग्न देखिनुहुन्छ। काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको 14 हस्तकला प्रदर्शनीका प्रतिस्पर्धी कलाकार श्रेष्ठ फाइन आर्टका विद्यार्थी हुनुहुन्छ। माटो र मैनबाट हस्तकलाका सामग्री बनाउने विषयमा सुजिन पढ्ने शैक्षिक संस्थामा नगण्य विद्यार्थी छन्। भाउ पनि सामान्य कतिजना थिएन कलेजहरूमा थोरै छ। राजधानीका शैक्षिक संस्थामा मात्रै होइन समग्र मुलुकमा नै हस्तकला विषय अध्ययन गर्ने र यसैलाई व्यवसाय बनाउने कलाकारको संख्या निकै कम छ, जसको असर हस्तकला व्यवसायले प्रत्यक्ष रूपमा भोगिरहेको छ। मुलुकको कुल गृहस्थ उत्पादनमा 4.43% योगदान हस्तकलाको रहेको छ। वार्षिक 5.5 अर्ब भन्दा बढीको हस्तकला सामग्री निर्यात भइरहेको छ, तर यो कारोबार हस्तकला क्षेत्रका लागि चित्तबुझ्दो भने होइन। कलाकारको कमी, सरकारी व्यवस्था र तालिम प्रदायकहरूको अभावमा हस्तकला व्यवसाय साँघुरिएको व्यवसायीहरूको अनुभव छ। अत्याधुनिक पूर्वाधारयुक्त प्रदर्शनी स्थलको अभावमा मेला आयोजना गर्न यस क्षेत्रले धेरै समस्याहरू झेल्नु परिरहेको छ। फलत यस कार्यमा हामीले उपयुक्त व्यवसायिककर्ता दिन पनि सकेका छैनौँ। हस्तकला प्रवर्धनकै लागि प्रत्येक वर्ष राष्ट्रिय अन्तर्राष्ट्रिय मेलाको आयोजना समेत गरिन्छ। नेपालबाट सबैभन्दा धेरै निर्यात हुनेमा मूर्तिजन्य सामग्री, पश्मिनाका कपडा, थानका लगायतका सामान पर्दछन्। पछिल्लो समय नेपाली ढाका, कागजबाट बनेका सामान, अल्लो जस्ता हस्तकला सामग्रीले समेत बजार लिँदै आएको छ। विश्वकै ध्यानाकर्षण रहेको नेपाली हस्तकला क्षेत्रलाई सरकारले थोरै मात्रै होस्टेमा हैस्टे गर्ने हो भने मुलुकको अर्थतन्त्रको ठूलो हिस्सा ओगट्ने सम्भावना प्रशस्तै छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।